स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज नमस्कार न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालगञ्ज स्थित वीरेन्द्र चोकको नाम यो देशमा गणतन्त्र आएपछि धम्बोजी चोक भएको हो, जहाँ 2062-63 सालको जनआन्दोलन अघिसम्म पूर्व राजा वीरेन्द्र शाहको शालिक थियो। जनआन्दोलनले ढालेको शालिक र बदलिएको नामप्रति देशको एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल निकट राष्ट्रवादी युवा समूहलाई चरम असन्तुष्टि थियो सायद यसप्रति, र उनीहरूको योजना नै थियो कि जहाँ वीरेन्द्रको शालिक ढालिएको थियो त्यसै स्थानमा शालिक ठड्याइनेछ, पुनस्थापित गरिनेछ, उसको योजना सायद। स्थानीय प्रशासनका अनुसार शालिक ढालिएको स्थानमा रहेको नेपालको राष्ट्रिय झण्डा पुरानो भएकाले त्यसलाई फेर्ने प्रस्ताव र प्रयास बीच 86 किलो तौल भएको 15 लाख रुपियाँमा ढलौटबाट बनाइएको पूर्व राजा वीरेन्द्र शाहको शालिक बिहिबार त्यही समूहले बिहान 9:30 बजे पुनस्थापित गरिदियो। बिहिबार त्यसरी पुनस्थापित गरिएको शालिक शुक्रबार मध्य रातपछि करिब 2:30 बजे प्रहरीले त्यहाँबाट हटाइदियो। त्यसपछि नेपालगञ्जमा विवाद चर्किएको छ, यसले राजनीतिक आकार लिएको छ, शालिकमा राजनीति। आजको पावर न्यूज यसै विषयमा। राप्रपा नेपाल निकट राष्ट्रवादी युवा समूहले नेपालगञ्जको धम्बोजी चोकमा पूर्व राजा वीरेन्द्र शाहको अर्धकदको शालिक राखेको विषयलाई लिएर बिहिबार र शुक्रबार नेपालगञ्जमा विवाद भएको छ। बिहिबार राखिएको शालिक शुक्रबार 2:25 जाँदा प्रहरीले हटाएको छ, त्यसपछि विवाद चर्किएको हो। 86 किलो तौल भएको ढलोटले बनेको 15 लाख रुपियाँमा बनाइएको पूर्व राजा शाहको शालिक राख्न दलबल सहित राप्रपा नेपालका कार्यकर्ताहरू हात हातमा राष्ट्रिय झण्डा सहित धम्बोजी चोक पुगेका थिए। उनीहरूले स्थानीय प्रशासनलाई त्यहाँ रहेको राष्ट्रिय झण्डा पुरानो भएकाले फेर्न प्रस्ताव राखेका थिए। प्रशासनले पनि झण्डा फेर्न स्वीकृति दिएको थियो, तर चोकमा रहेको झण्डा फेर्ने बहानामा राष्ट्रवादी युवा समूहले बिहिबार करिब 9:30 बजेतिर पूर्व राजा वीरेन्द्र शाहको शालिक राखेका थिए भनेको छ स्थानीय प्रशासनले। महु राष्ट्रवादी, खबरदार, दिन गनेर बस, राष्ट्रघाती लगायतको नारा लेखिएको टी सर्ट लगाएर उपस्थित भएका राप्रपा नेपालका कार्यकर्ताहरूले अनुमति नै नलिइराखेको पूर्व राजा वीरेन्द्रको शालिक मध्य रात पछि प्रहरीले हटाएको हो, र शालिक राखेपछि र हटाएपछिको धम्बोजी चोकको दृश्य हेर्नुहोस्। शालिक राखेपछि प्रहरी प्रशासनले हटाउन सक्ने भन्दै राप्रपा नेपालका युवा कार्यकर्ताहरू चोकमै धरनामा बसेका थिए, र प्रहरीले शालिक हटाउने क्रममा अवरोध गरेपछि राप्रपा नेपाल बाँकेका कोषाध्यक्ष तेज नारायण पडेल सहित 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय जमुनाहामा राखिएको छ। शालिक हटाउने क्रममा राप्रपा नेपालका कार्यकर्ता र प्रहरी बीच झडप समेत भएको थियो। प्रहरीले शालिक हटाएपछि राप्रपा नेपालले विरोध जनाएको छ। नेपाल राष्ट्र निर्माता राज संस्था हो, राजा सबको साझा हो, र यो पहिले नै चाहिँ के अरे राजा वीरेन्द्रको शालिक त्यहाँ स्थापित थियो, माओवादीको पालामा चाहिँ के अरे तोडियो, र हामीले त्यसलाई पुनः स्थापना गर्नको लागि हामीले राजा वीरेन्द्रको शालिक ल्याएर चाहिँ त्यहाँ राखेका थियौँ, कि जसमा कि एउटा यो राष्ट्र निर्माता राज संस्था भएपछि भएको हुनाले हामी त्यस बेला कति संरक्षित थियौँ र अहिले हामी कति असुरक्षित छौँ। त्यस कारण एउटा चाहिँ यो राष्ट्रको लागि, यो देशको राजाको लागि राजस्थान अनिवार्य छ भन्ने कुरा जनतामा पनि त्यो भावना जागोस्, र राजा यो देशको बाध्यात्मक परिस्थिति पनि हो, राजाको अनिवार्यता, त्यसै कारणले चाहिँ यो भावना जागोस्, जनताहरूमा पनि आशा जागोस्, ऐतिहासिक विषय हो, त्यसै कारण हामीले राजाको स्थापित गर्न खोजेको त्यो चाहिँ त्रिभुवन यो वीरेन्द्र चोकमा चाहिँ राजा
ब्रेन घुसानी किन राखे भनेर र हामीलाई चाहिँ नि प्रशासनले चाहिँ के अरे अनुमति नलिएर पनि तपाईँले किन राखिदिनु भयो भनेर हामी चाहिँ त्यस्तो कुरा आयो। यसमा के छ भने यो ब्रेन चौक भनेको आजको पनि होइन धेरै लामो समयदेखि राखेको हो र त्यो पहिले नै निर्णय भइसकेको कुरालाई चाहिँ हामी पटक पटक निर्णय गर्नुपर्छ भन्ने हाम्रो मान्छे चाहिँ होइन या त प्रशासनले भन्न सक्नु पर्यो कि चाहिँ हामीले हटाएको पहिले चाहिँ निर्णय गरेर हटाएको त्यसलाई किन राख्नु भयो भनेर भन्न सक्नु पर्थ्यो त्यो प्रशासनले भनेको छैन। र राष्ट्रसत्ताको रूपमा चाहिँ राष्ट्रसत्ता हाम्रो इतिहास हो नि के गणतन्त्र अहिले चाहिँ हामीले उसमा सर्वदलीय बैठकमा पनि के सुन्यो भने चाहिँ गणतन्त्र स्थापना भइसकेपछि राष्ट्रसत्ताको चाहिँ स्थान छैन त उहाँले एउटा यो कुरा भ्रम के हामी चिन्न चाहन्छौँ भने गणतन्त्र आउनुपर्ने यो होइन कि तपाईँले पुरानो हाम्रो इतिहास इतिहास नै के अरे मेटियोस् भनेर राजा पृथ्वीनारायण शाहदेखि अहिलेसम्म त राष्ट्रसत्ताको त नेपालमा त देन छ नि त्यो देन किन छ भने यदि राजाले पनि भुटान जस्तो राजा भएर बस्छु भनेको भए चाहिँ राजाको अवस्था अर्कै थियो तर पनि हामीलाई मिडियामा भएको तपाईँको चाहिँ पत्र पत्रिकाहरू भएको विभिन्न लेखहरू हामी पढ्छौँ त्यसमा चाहिँ हामीले सूचना पायौँ पढ्यौँ पनि हामीले चाहिँ अहिले सोसियल मिडियाको त्यो बेला छ अनि हामीले त्यो सबै भइसकेपछि हामीलाई के अनुभव भने चाहिँ वास्तवमा राजसंस्थामाथि अन्याय चाहिँ भएको हो देशको लागि गर्दा गर्दै पनि चाहिँ जसरी चाहिँ राजालाई चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गबाट विदेशीले जुन फ्याँके त्यो नेपालको लागि र नेपालीको लागि दुःख छ कुरा थियो होइन। अब यसमा अरूभन्दा पनि हामीलाई लागेको कुरा के हो भने राजा विनयले चाहिँ अब के अरे 2007 सालपछि चाहिँ जसरी चिनको यो चिनको बर्डरतिर तपाईँको 16 स्थानमा तपाईँको चाहिँ भारतीय सेना राख्यो त्यो के राष्ट्रिय थियो त प्रहरले सालिक निकालेको भन्दै उनीहरूले विरोध गरेका छन्। उनीहरूलाई त्यस किसिमको भ्रम परेको हो। हामीले के सोचेका थियौँ भने यो कुनै अपराधीको हामीले तस्बिर राख्दैछौँ यहाँ के राख्दैछौँ यहाँ प्रतिमा एउटा देशको राजा जसले प्रजातन्त्र दियो आफ्नो सम्पूर्ण अधिकार काटेर दियो त्यो राजाको चाहिँ प्रतिमा स्थापना गर्दा प्रहरी प्रशासनले हस्तक्षेप गर्ला भन्ने हामीले कल्पना पनि गरेका थियौँ। हुनसक्छ कुनै आतङ्कवादीहरूले गर्न सक्छन् भन्ने त्यो सोच थियो हामीमा तर प्रहरी प्रशासनबाट त्यस्तो किसिमको हस्तक्षेप हुँदा हामीलाई ज्यादै नै दुःख लागिरहेको छ र यो कुरा सबैले बुझ्या पनि छन् र बुझ्नुपर्ने कुरा पनि हो। राजा सबैको साझा हो यो कुरा नयाँ स्थापित गर्न खोजिया होइन। त्यो अहिले पनि हरेक घर घरमा साइन बोर्डहरू टाँगिएका छन् मा धम्बोजी वीरेन्द्र चोक भनेर जहाँ वीरेन्द्र राजाको चाहिँ के अरे शालिग स्थापित गरिसकेको थियो त्यसै कारण त्यसमा नयाँ कुरा कुनै पनि थिएन र स्वीकृति लिनुपर्ने जरुरत पनि थिएन न त्योद्वारा राष्ट्रको लागि न जनताको लागि कसैको लागि बाधक थियो कसैको लागि पनि थिएन। एउटा आस्थाको केन्द्र राजा राष्ट्रस्थापति जनताको आस्था कति छ भन्ने कुरा यो त आउने दिनहरूले पनि बताउने नै छ। त्यस कारणले चाहिँ हामीले यो यस विषयमा चाहिँ हस्तक्षेप गर्नुपर्ने जरुरी पनि थिएन र गर्नु आवश्यक पनि होइन। वास्तवमा यो उहाँहरूको कुन सोचले गर्नुभयो यो उहाँहरूले नै आफूले जान्ने कुरा हो। 2062-63 को जनआन्दोलनको क्रममा धम्बोजी चोकमा राखिएको वीरेन्द्रको शालिग निकालिएको हो। जनआन्दोलनको क्रममा निकालिएको शालिग 10 वर्षपछि पुनर्स्थापना गर्न खोजिएपछि विवाद भएको हो। राप्रपा नेपालका कार्यकर्ताहरूले शालिग राखेकोमा प्रमुख दल नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेपालगञ्ज उपमहानगर कमिटीका अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विरोध गरेका छन्। जबरजस्ती रूपमा पूर्व राजा वीरेन्द्रको शालिग राखेकोमा गम्भीर ध्यानाकर्षण भएको उनीहरूले बताएका छन्। मुलुक गणतन्त्र संस्थागत गर्दै संविधान कार्यान्वयनको चरणमा पुगेको अवस्थामा राजावादी समूहले गरेको यो प्रयास लोकतान्त्रिक जनआन्दोलनमा सहभागी सम्पूर्ण नेपाली जनताको भावना विपरीत भएको तीन दलले ठहर गरेका छन्। नेपालगञ्जको धम्बोजी चोकमा प्रशासनलाई समेत छक्क्याएर शालिग राखेकोमा तीन दलका स्थानीय प्रतिनिधिहरूले विरोध जनाए पनि राप्रपा नेपालका कार्यकर्ताहरूले शालिग राख्नुपर्ने अडान लिएका छन्। यसले गर्दा नेपालगञ्ज तनावग्रस्त छ भने प्रहरले उच्च सुरक्षा सतर्कता अप्नाएको जनाएको छ। दर्शकवृन्द, स्थानीय प्रशासनका अनुसार प्रशासनलाई नै छक्क्याएर झुक्क्याएर एउटा काम गर्छु भनेर अर्को काम गरेको जो स्थानीय प्रशासनले भनेको छ कि पूर्व राजाको शालिग पुनस्थापित गरिएको छ झन्डा फेर्ने शीर्षकमा। राजनीतिक दलका स्थानीय नेताहरू जो अन्य दलका छन् राप्रपा नेपालभन्दा बाहेकका उनीहरूले यसको विरोध गरेका छन् र निर्णय गरेर संयुक्त प्रेस विज्ञप्ति निकालेर भनेका छन् कि शालिग त्यसरी राख्नु गलत थियो र हो अनि शालिग फेरि जसरी हटाइयो प्रशासन लगाएर राखिएको शालिग हटाइएपछि राप्रपा नेपाल सम्बद्ध कार्यकर्ताहरूले नेपालगञ्जमा सरकारको फेरि विरोध गरिरहेका छन्।
हामी यसबारेको सन्दर्भमा प्रशासनको भनाई सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका पूर्व राजा वीरेन्द्र शाहको शालिकका नाममा नेपालगञ्जमा चलेको राजनीतिबारे बोल्दैछौँ हामी। स्थानीय प्रशासनलाई झुक्क्याएर शालिक राखिएको आरोप बीच यसको यथार्थ र पृष्ठभूमि बारेको प्रसङ्ग अबको क्रममा। नेपालगञ्जको धम्बोजी चोकमा राष्ट्रिय झण्डा फेर्ने बहानामा राजतन्त्रका समर्थकहरूले पूर्व राजा वीरेन्द्रको शालिक राखेपछि तनाव भएको थियो। राजावादीले लामो समयदेखि 15 लाख रुपियाँमा वीरेन्द्रको शालिक बनाएर राख्न खोजेका रहेछन् भन्ने कुरा यो तथ्यले पुष्टि गर्दछ। राजतन्त्रका पक्षधरहरूले झण्डा पुरानो भएकोले नयाँ राख्न पहल गरेका थिए, तर त्यसैको बहानामा पूर्व राजा वीरेन्द्रको शालिक राखेपछि हटाउनु परेको प्रमुख जिल्ला अधिकारी रविलाल पन्थको भनाइ छ। केही युवाहरूको समूहले धम्बजी चोकमा राष्ट्रिय झन्डा पुरानो भयो, त्यसलाई नयाँ चेन्ज गर्ने भनेर झन्डा लिएर आएको रहेछ र प्रहरीले झन्डा चेन्ज गर्नको लागि अनुमति दिएपछि झन्डा सँगसँगै एउटा शालिक पनि त्यहाँ राख्ने भन्ने उहाँहरूको भनाइ आयो। प्रहरीले यो निर्णय नभइकन शालिक चाहिँ राख्नु हुँदैन, यसमा हामीलाई आदेश छैन, त्यसैले झन्डा मात्रै राख्नुहोस् भन्ने उहाँहरूको जवाब भयो र त्यो जवाबलाई उहाँहरूले मान्नु भएन र झन्डा सँगसँगै शालिक पनि त्यहाँ राखेर जानुभएको अवस्था थियो। सार्वजनिक स्थलमा राखिने शालिक कुनै दल वा पार्टी विशेषको हुन नसक्ने प्रशासन कार्यालयको भनाइ छ। यदि कसैले शालिक राख्नु परेमा प्रशासन कार्यालयले त्यसको निर्णय गरे भन्दै प्रमुख जिल्ला अधिकारी पन्थ भन्छन्, कसैले पनि जबरजस्त शालिक राख्न सक्दैन र राख्न हुँदैन पनि। कुनै ठाउँमा शालिक राख्ने नराख्ने भन्ने सम्बन्धमा नेपाल सरकारले निर्णय गर्नुपर्छ, नेपाल सरकारका सम्बन्धित निकायहरूबाट त्यो काम हुन्छ। यो सम्बन्धमा त्यस्तो निर्णय भएको पनि छैन, कुनै निकायलाई त्यस्तो निर्देशन दिएको पनि छैन र कसैलाई त्यो सहमति दिएको अवस्था पनि देखिएको छैन। नेपालगञ्जमा प्रशासन चनाको नहुँदा नै तनाव उत्पन्न भएको हो। यदि प्रशासनले झन्डा फेर्न खोज्नेहरूको नियत बुझेको भए यस्तो अवस्था आउने थिएन। झन्डाको नाममा छिरेका राजतन्त्रका समर्थकहरूले पूर्व राजा वीरेन्द्रको जबरजस्त शालिक स्थापना गर्नु कुनै हालतमा जायज मान्न सकिँदैन। यदि शालिक नै स्थापना गर्नु छ भने पनि सर्वदलीय सहमति खोजिनु पर्थ्यो। शालिक राख्दा भएको यो तनावलाई बुझेर सतर्कता अपनाउन जरुरी छ। विभिन्न बहानामा विभिन्न राजनैतिक स्वार्थ बोकेका व्यक्ति र समूहहरू सक्रिय हुन थालेको प्रमाणहरू बुझेर प्रशासनले थप सुरक्षा सतर्कता अपनाउन जरुरी देखिन्छ। दर्शकवृन्द, राप्रपा नेपालका कार्यकर्ताहरूका अनुसार उनीहरूको योजना बमोजिम वीरेन्द्र धम्बोजी चोकमा वीरेन्द्रको र त्रिभुवन चोकमा पूर्व राजा त्रिभुवनको अर्ध कदको शालिक राख्ने कार्यक्रम थियो र उनीहरूको पहिलो योजना सफल भइसकेकामा प्रहरीले मध्यरातपछि हटाएको भन्दै अहिले त्यसको विरोध गरिरहेका छन्। उनीहरू भने देश गणतान्त्रिक भइसकेको अवस्थामा राजावादी केही समूह र मानिसहरूले पूर्व राजाका शालिकहरू राख्न गरेको प्रयास लोकतन्त्र र सम्पूर्ण नेपाली जनताको भावना विपरीत भएको धारणा देशका ठूला दलका स्थानीय नेताहरूले राखेका छन् र उनीहरूले संयुक्त विज्ञप्ति निकालेर यस कार्यको विरोध गरेका छन्। यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि नेपालगञ्जमा टिभी जर्नलिस्ट अमृता केसीलाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।